नमस्कार साथीहरू, नेपालमा जलविद्युतको धेरै नै चर्चा हुने गरेको छ। हामीले पनि यस च्यानलमा नेपालमा रहेका विभिन्न जलविद्युत आयोजनाको चर्चा गरेका छौँ भने विभिन्न निर्माणाधीन जलविद्युत आयोजनाको पनि चर्चा गरेका छौँ। तर हामीले हालसम्म नेपालमा रहेका अरू प्रकारका विद्युतको आयोजनाको भने चर्चा गरेका छैनौँ। नेपालमा हाल जलविद्युत बाहेक अरू विभिन्न प्रकारको बिजुली उत्पादन भइरहेको छ, जसमा सोलर पावर पनि एक हो। नेपालमा हाल विभिन्न सोलर पावर स्टेसन रहेका छन्, जसको बारेमा कमीलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपालमा रहेको सोलर पावर स्टेसनहरूको चर्चा गरौँ। साथीहरू, नेपालमा हाल दुई सोलर पावर स्टेसन सञ्चालनमा रहेका छन् भने बाँकी निर्माणाधीन नै रहेका छन्। अब तिनै सोलर पावर स्टेसनहरूको चर्चा गरौँ। नुवाकोट सोलर पावर स्टेसन। साथीहरू, नामले भने जस्तै नुवाकोट सोलर पावर स्टेसन नुवाकोटमा रहेको एक निकै नै महत्त्वपूर्ण सोलर पावर स्टेसन हो। यो पावर स्टेसन नेपालको सबैभन्दा ठुलो सोलर पावर स्टेसन हो। यो सोलर पावर स्टेसन देवीघाट जलविद्युत आयोजनाको नजिकै रहेको छ। देवीघाट जलविद्युत आयोजना र नुवाकोट सोलर पावर स्टेसन दुवै नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका छन्। यो पावर स्टेसनले उत्पादन गर्ने बिजुली देवीघाट जलविद्युत आयोजनाको सब स्टेसनमा जानेछ। यो पावर स्टेसनले दिउँसो मात्र जलविद्युत उत्पादन गर्नेछ। यो आयोजनाको निर्माण भने राइजेन एनर्जी सिओले निर्माण गरेको थियो र अबको आउँदो 5 वर्षसम्म यस आयोजनाको मर्मत पनि गर्नेछ। यो आयोजनाको निर्माण सुरुवात सन् 2018 भएको थियो र 1 वर्षमै सम्पन्न हुने अनुमान पनि गरिएको थियो, तर यहाँ भएको विभिन्न वातावरणीय अध्ययनले गर्दा यो आयोजनामा ढिलाइ भएको हो। नेपाल विद्युत प्राधिकरणले अप्रिलसम्ममा यस आयोजनाबाट 15 मेगावाट बिजुली उत्पादन गर्ने अनुमान गरेको थियो, तर कोरोना महामारीले गर्दा यस आयोजनामा ढिलाइ हुन गएको थियो। हाल यस आयोजनाले उत्पादन गर्नुपर्ने भन्दा निकै कम जलविद्युत उत्पादन गर्दैछ भने अबको केही समयपछि यस आयोजनाले 25 मेगावाट बिजुली नै उत्पादन गर्ने बताइएको छ। यो आयोजनाको निर्माण लागत भने 4 अर्ब नेपाली रुपियाँ रहेको थियो। यो आयोजनाको निर्माणको क्रममा विभिन्न विवादहरू पनि भएका थिए। बुटवल सोलर पावर पिभी प्रोजेक्ट। साथीहरू, बुटवल सोलर पावर पिभी प्रोजेक्ट नेपालको अर्को सोलर पावर प्रोजेक्ट हो। यो प्रोजेक्ट पनि नामले भने जस्तै बुटवलमा रहेको छ। ठ्याक्कै भन्नुपर्दा यो सोलर पावर प्रोजेक्ट रूपन्देही जिल्लाको तिलोतामा नगरपालिका वार्ड नम्बर 4 रहेको छ। यो सोलर पावर प्रोजेक्ट रिडी जलविद्युत विकास कम्पनी लिमिटेडको स्वामित्वमा रहेको छ। यो आयोजनाको निर्माण सम्पन्न केही महिना अघि मात्र भएको थियो र हालै मात्र सञ्चालनमा आएको छ। यो आयोजनाको मर्मत पनि रिडी जलविद्युत विकास कम्पनी लिमिटेडले नै गर्नेछ। यो आयोजनाको क्षमता 8.5 वाट रहेको छ। यति बिजुली उत्पादन गर्नको लागि यस आयोजनामा जम्मा 32,000 सोलर प्यानल रहेका छन्। सबै प्यानलले 1 घन्टामा लगभग 330 वाट बिजुली उत्पादन गर्ने भनिएको छ। यो आयोजना कुल 26 बिघा जमिनमा फैलिएको छ। यो आयोजनाले उत्पादन गरेको बिजुली भने बुटवलको सब स्टेसनमा गएर जोडिनेछ। यस आयोजनादेखि 5.6 किलोमिटर टाढा रहेको बुटवल सब स्टेसनमा 33 किलोभोल्ट बिजुली लगिनेछ। यसै गरी यो आयोजनाले पनि बिजुली दिउँसो मात्र उत्पादन गर्ने गरेको छ। दिउँसोको पनि लगभग 9 घन्टा यस आयोजनाले विद्युत उत्पादन गर्ने बताइएको छ। यो आयोजनाको निर्माण खर्च भने करिब 65 करोड रहेको थियो। यो आयोजनाको निर्माणको क्रममा ऋण सहयोग भने ब्याङ्क अफ काठमाडौँ, सिटिजन्स ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कले गरेको थियो। यो आयोजनाबाट उत्पादन भएको बिजुली नेपाल विद्युत प्राधिकरणले 7.3 रुपियाँ प्रति युनिटको दरमा किन्नेछ भने 25 वर्षपछि यो आयोजनालाई नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा दिइनेछ। यो आयोजना नेपालको पहिलो निजी सोलर पावर प्रोजेक्ट पनि हो। साथीहरू, यसबाहेक पनि नेपालमा अरू थुप्रै निजी सोलर पावर प्लान्टहरू रहेका छन्, जुन एकदमै साना साना रहेका छन्। त्यसैले हामीले ती पावर प्रोजेक्टहरूलाई यस भिडियोमा राखेका छैनौँ। यो त थियो नेपालमा रहेको प्रमुख सोलर पावर प्रोजेक्टहरूको बारेमा एक भिडियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।